ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न सर्वोच्च अदालतको आदेश। ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेमाथि पनि अनुसन्धान गर्न दियो अदालतले आदेश। डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पक्राउ पर्ने बाटो खुल्यो। सुन तस्करी प्रकरणमा थप अनुसन्धानको जिम्मेवारी सिआइबीलाई दिइयो। राज्यले सुन प्रकरणमा पक्राउ परेका 17 जना अभियुक्त र अनुसन्धानको फाइल सिआइबीलाई बुझायो। पक्राउपछि जारी भएको 1.5 महिनापछि गोलेन्जर 2 का वडाध्यक्ष कार्कीद्वारा आत्मसमर्पण। सांसदमा जनताको आवाज राख्न पाएनौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको गुनासो। सदनको अवरोध हटाउने विषयमा सभामुखले शीर्ष नेताहरूसँग छलफल गर्ने, नेपालका लागि चामल निर्यात रोक लगाएका छैनौँ भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। बैठक समापन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, अब माओवादी जाग्नेछ, फेरि देशको नेतृत्व लिन्छ। नेतृत्वमाथि मुद्दा चलाउन खोजिएपछि चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। जलनाथ खनालको दस्तावेज हाम्रो पार्टी झुक्दै जान थाल्यो, रावणको टाउको जस्तै काम नलाग्ने भयो। जलनाथ खनालले माधव कुमार नेपालको जवाब। नेकपा एमालेबाट विद्रोहको औचित्य पुष्टि भएको छ, हामीभन्दा उत्कृष्ट अरू छैनन्। राजनीतिबाट विश्राम लिन जलनाथ खनाललाई नेकपा एस निकट अखिलका अध्यक्ष पराजुलीको आग्रह। विमानस्थलबाट सुन मात्रै होइन, त्रिभुवन विमानस्थल भन्सारबाट हतियार समेत तस्करी भएको दाबी। अनुसन्धान गर्दै प्रहरी। चरी र घैँटेको इन्काउन्टरपछि पलायन भएका गुण्डा फेरि सल्भलाउँदै काठमाडौँमा। मापदण्ड विपरीत एम्बुलेन्समा रङ परिवर्तन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको विरोध। फिर्ता गरे एम्बुलेन्स फिर्ता गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एप क्लिनिक भने निरन्तर। नेपाललाई हिन्दू राष्ट्र बनाउन ढिला भइसकेको अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। बैंकहरूको लाभांश क्षमता कमजोर भएसँगै 38 अङ्कले घट्यो शेयर बजार। कमजोर रकम 2 अर्ब 68 करोड मात्रै। 5 अर्ब निक्षेप दुरुपयोग गर्ने। गौतम श्री सहकारीका सञ्चालकलाई राजनीतिक संरक्षण। हल्का रमाइलोमा अब राजु मास्टर नदेखिने, जुठेमा सहकार्य भने कायमै। डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 9 पुग्यो, 6400 जना सङ्क्रमित। पोखराको फोहोर उठाउने काम नरोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। पानी व्यवसायीहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। स्वास्थ्य रहन पाइने पानी रोगको कारण नबनोस्। निर्माण व्यवसायी महासङ्घले गर्यो थप आन्दोलनको घोषणा। र नेकपा माओवादी केन्द्रका नेताहरूले प्रत्येक दिन सामाजिक सञ्जालमा 2वटा स्ट्याटस लेख्नुपर्ने सर्वोच्च अदालतको आदेशबारे माधव कुमार नेपालको प्रतिक्रिया। यस्तो थाहा पाएको भए प्रक्रिया नै अगाडि बढाउने थिइन। पूर्व प्रधानमन्त्री 2 माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अनुसन्धानको दायरामा ल्याउन सर्वोच्च अदालतको आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यो सँगै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले नीति निर्माता माथि पनि अनुसन्धान गर्न आदेश दिए। यो प्रकरणमा पक्राउ परेका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यो निर्णय प्रक्रियामा सहभागीहरूमाथि पनि अनुसन्धान गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्च अदालतको यो आदेशसँगै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्री परिषदले बालुवाटारभित्र परेका व्यक्तिका नाम जग्गा साटफेर गर्ने सम्बन्धी नीति निर्णय
निर्णय गरेको थियो। सोही निर्णयमाथि टेकेर सरकारी जग्गा हडपिएको अनुसन्धानले देखाएको छ। यही निर्णयका आधारमा अख्तियारले तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार कक्षीदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। तर निर्णय गर्ने मन्त्री परिषदका प्रधानमन्त्रीमाथि पनि भने कुनै पनि अनुसन्धान नभएको भन्दै अख्तियारको आलोचना भइरहेको थियो। यस्तै डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदको सरकारी कम्पनी समरजङको नाममा रहेको जग्गा हुँदै नभएको टिकिन्सा गुठीका नाममा गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा नक्कलीमय खडा गरी सरकारी जग्गा व्यक्तिका नाममा लिएको थियो। यो निर्णयका आधारमा तत्कालीन भूमि सुधार मन्त्री विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। तर प्रधानमन्त्रीहरूमाथि कुनै पनि अनुसन्धान नगरेको अवस्थामा अन्ततः अब पक्राउ पनि पर्ने बाटो खुलेको छ। दर्शक पनि यसैबीच यता सुन तस्करी प्रकरणबारे थप अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई दिएको छ। उक्त प्रकरणको थप अनुसन्धान गर्ने गरी आज CIBलाई फाइल पठाइएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गालेले जानकारी दिएका छन्। उनका अनुसार बाँकी सबै अनुसन्धानका काम CIBले गर्नेछ। यसअघि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान गर्ने जिम्मा CIBलाई दिन निर्देशन दिएका थिए। उनको निर्देशन लगत्तै आवश्यक प्रक्रिया पुर्याएर आज फाइल पठाइएको हो। उक्त प्रकरणमा अब CIBले आर्थिक लगायत सङ्गठित र अन्तर्देशीय अपराधका सन्दर्भमा पनि अनुसन्धान थाल्ने बताइएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुणेल कुबेर कटायतले विभागबाट पत्र प्राप्त भएपछि CIBले अनुसन्धान थाल्ने जानकारी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच राजस्वले सुन प्रकरणमा पक्राउ परेका 17 जना अभियुक्त र अनुसन्धान फाइल CIBलाई समेत बुझाएको जानकारी प्राप्त भएको छ। 100 किलो सुन प्रकरणमा पक्राउ परेका व्यक्तिहरूलाई आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBमा बुझाइएको हो। यसको सम्पूर्ण अनुसन्धानको जिम्मा प्रहरीलाई दिएसँगै मिसिल र पक्राउ परेका अभियुक्तहरूलाई प्रहरी प्रधान कार्यालय नक्साल लगिएको छ। प्रहरी प्रधान कार्यालय नक्साल पुर्याएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIBलाई जिम्मा दिन लागेको बताइएको हो। अनौपचारिक रूपमा CIBले शनिबारदेखि नै अनुसन्धान थालेको थियो। त्यसपछि नै विभागले प्रहरी र महानिरीक्षक दिनानाथ पोखरेलसँग छलफल गरी प्रहरीहरूलाई अनुसन्धान गर्ने जिम्मेवारी दिएको हो। विभागले अहिलेसम्म यस प्रकरणमा 18 जनालाई पक्राउ गरेको छ भने जसमध्ये 1 जना हाजिरी जवानीमा छुटेका छन्। दर्शक पनि यसैबीच यता त्रिभुवन विभिन्न स्थलबाट सुन मात्र होइन हतियार समेत तस्करी भएको दावी गरिएको छ। सुन तस्करीको सहज बाटोको रूपमा बदनाम त्रिभुवन अन्तर्राष्ट्रिय विभिन्न स्थल भन्सार कार्यालय अवैध हतियार तस्करीमा समेत जोडिएको उकेरा.comले बताएको छ। भारतीय गायक सिद्धू मुसेवालाको हत्याको अनुसन्धानको क्रममा पक्राउ परेका र फेला परेका हतियारको आधारमा त्रिभुवन विभिन्न स्थल हुँदै पाकिस्तानमा बनेको अवैध हतियार भारतसम्म पुग्ने गरेको दावी सार्वजनिक भएको छ। पाकिस्तानको बचुली स्थानमा रहेको अवैध हतियार निर्माण स्थलमा बनेको हतियार हवाई मार्गबाट नेपाल आउने र नेपालको भन्सारमा उनीहरूको प्रभावमा परेकाहरूको नेपाली सरकारी अधिकारी मार्फत हतियार रहेको फलामे बाकास सहजै विभिन्न स्थल भन्सार नाका कटाएर स्थल मार्गबाट भारत पुर्याउने गरिएको भारतीय सुरक्षा अधिकारीहरूले दावी गरेको सार्वजनिक गराए। दर्शक पनि यसैबीच भारतको स्पेशल सेलले गायक मुसेवालाको हत्या अनुसन्धानमा जिङ्गाना पेस्तोल फेला परेको थियो। अनुसन्धानको क्रममा सो हतियार बुन्द सहरको समूह पेस्तोल तस्करीमा संलग्न रहेको र उनीहरूले पाकिस्तानबाट नेपाल हुँदै हतियार भारत पुर्याएको दावी सार्वजनिक गरेका हुन्। भारतको अपराधिक समूह लेन्स बिस्नोईले समेत यो समूहको प्रयोग गरिएको भारतीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले समाचार लेखेको छ। दर्शक महानुभावहरू, अन्ततः सुन मात्रै होइन त्रिभुवन अन्तर्राष्ट्रिय विभिन्न स्थल भन्सारबाट हतियार समेत तस्करी भएको दावी गरिएको छ भने अनुसन्धान गर्दै प्रहरीले कुरा अगाडि बढाएको छ। यो कुरा उकेरा.comले लेखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता बैठक समापन गर्दै प्रधानमन्त्री प्रचण्डले अब माओवादी जाग्नेछ, फेरि देशको नेतृत्व लिनेछ भन्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 महिने विशेष अभियानबाट पार्टीले नयाँ उचाइ लिने बताएका छन्। काठमाडौँमा आइतबार सम्पन्न 8औं केन्द्रीय समितिको 4थो बैठकलाई सम्बोधनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब पार्टीलाई जगाउने गरी होमिने बताएका छन्। उनले पार्टी निर्माण अभियानलाई गति दिन आफै पनि विशेष अभियानका क्रममा
म 7वटा ओडामा पुग्ने बताएका छन्। म आफै पनि पार्टी अभियान लिएर 7वटा ओडामा जान्छु। 3 महिने विशेष अभियानका क्रममा जनताको एउटा पनि घर नछोड्ने निर्णय भएको छ। उनले भने सुशासन, समृद्धि र भ्रष्टाचार विरुद्ध हामीले थालेको अभियानबारे जनतालाई बुझाउनेछौँ। जनताका एउटा घर पनि छाड्दैनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दाहालले जनता र परिवारसँग जोडिने गरी 3 महिने अभियान चलाइरहेको र पार्टीलाई विधान सम्मेलनमा लैजाने पनि घोषणा गरेका छन्। उनले अब पार्टीभित्रका नेताहरूबीच विवाद रहेको कुरा पनि हटेको बताउँदै नेताहरूबीच विवाद र आशंका रहेको भन्ने थियो, तर त्यस्तो होइन। उनले भने मलाई लाग्छ मिडियाका साथीहरूले पनि थाहा पाइसक्नु भएको छ, हामी एकढुक्का भएका छौँ। उनले भने कुनै पनि नेता कार्यकर्तालाई पार्टी विधान र विधि पद्धति बाहिर नजान पनि भनेका छन्। हामी कुनै विधि पद्धति बाहिर जाने छैनौँ। मुख्य नेतृत्वमा गोलबन्द भएर हामी सरकारका सन्देश लिएर गाउँ गाउँ जानेछौँ। उनले भने एक रहेको सन्देश दिँदै बैठकमा भने हामी अहिलेको कामको स्वामित्व लिने गरी जनतामा जानेछौँ। आम नेपालीलाई जनतालाई पनि भन्न सक्छौँ, भावनात्मक रूपले पनि एकजुट भएका छौँ। दाहालले अब फेरि माओवादी जाग्ने बताउँदै माओवादी केन्द्र फेरि जाग्नेछ, हामीले देशको नेतृत्व लिनेछौँ। उनले भने हामी युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पार्टी हौँ, जनताका भावना सम्बोधन गर्न जेसुकै गर्न सक्ने पार्टी हौँ। उनले भने उनले बीचमा केही समय अलमल भएको छ, अलमल भए तापनि माओवादीले देशलाई नयाँ उज्यालो दिएको पनि जिकिर गरेका छन्। बीचमा केही अलमल भएको थियो, यो बैठकले हाम्रो पार्टी र देशलाई नयाँ उज्यालो दिएको छ। उनले भने 8औं केन्द्रीय समितिको चौथो बैठक सफलताका साथ सम्पन्न भएको छ, यही सन्देश लिएर जनतामा जानुहोस्। उनले भने यसअघि शनिबारको बैठकमा उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुन अनन्तले आफूहरूले सहयोग गर्दै पनि अध्यक्षबाट आशंका गर्ने काम भएको गुनासो गरेका थिए। त्यसलाई नै निरूपण गर्दै प्रचण्डले पार्टी एकढिक्का भएको घोषणासहित बैठक सम्पन्न गरेका थिए। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका नेताहरूले प्रत्येक दिन सामाजिक सञ्जालमा 2वटा स्ट्याटस लेख्नुपर्ने भएको छ। नेकपा माओवादी केन्द्रले सरकारले गरेका कामका बारेमा जनतालाई सूचित गर्न सबै केन्द्रीय सदस्यहरूले सामाजिक सञ्जालमा प्रत्येक दिन 2वटा स्ट्याटस पोस्ट गर्न निर्देशन दिएको छ। राजधानीमा आज सम्पन्न केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारका उपलब्धि र नीति र नेतृत्वहरूको प्रतिरक्षामा जोड दिने सामग्री बिहान र बेलुका गरी दिनमा कम्तीमा 2वटा स्ट्याटस पोस्ट गर्नुपर्ने निर्णय गरेको छ। त्यस्ता पोस्ट सार्वजनिक मिडियामा समाचार गर्न सक्ने गरी कम्तीमा 6-7 लाइनको हुनुपर्ने माओवादी केन्द्रले पार्टीका सबै सदस्यलाई मर्यादित रूपमा पार्टीको पक्षमा सामाजिक सञ्जालमा सक्रिय हुन सलकुलल गर्ने निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराले बताएका छन्। स्ट्याटस वा पोस्ट लेख्दा सभ्य र मर्यादित भाषाको प्रयोग गर्नुपर्ने, उनीहरूको आलोचना र नकारात्मक टिप्पणी भन्दा पनि नीति र उपलब्धिको प्रचारमा जोड दिनुपर्ने माओवादी केन्द्रले जनाएको छ। यस्तै पार्टी केन्द्रीय कार्यालय र प्रधानमन्त्रीको सचिवालयले उत्पादन गरी पठाइएका प्रचार सामग्री, स्ट्याटस, अडियो, भिडियो, ग्राफिक्स डिजाइन प्रत्येक केन्द्रीय सदस्यले अनिवार्य पोस्ट गर्नुपर्ने माओवादी केन्द्रको निर्णय रहेको छ। माओवादीले प्रचार तथा प्रकाशन सम्बन्धीको कामलाई व्यवस्थित बनाउन पार्टीको जनसङ्गठनका रूपमा रहने गरी व्यावसायिक सङ्गठनको ढाँचामा आइसिटी फोरम नेपाल बनाएर केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहको संरचना बनाउने भएको छ। आगामी भदौ मसान्तसम्म आइसिटी फोरम नेपालको केन्द्रीय भेला गरी सम्मेलन आयोजक समिति गठन गरिने समेत बताइएको छ। यसैगरी पार्टीको वेबसाइट निर्माण गरी 3 महिने अभियानका सबै गतिविधि अपडेट गर्ने, सम्पादक, लेखक तथा समाचारदाताहरूसँग अपडेट रहने समेत बताइएको छ। दर्शकबिन यसैबीच सर्वोच्च अदालतको आदेशबारे माधव कुमार नेपालले प्रतिक्रिया दिएका छन्। यस्तो थाहा पाएको भए प्रक्रिया नै अगाडि बढाउने थिएन भन्दै अभिव्यक्ति दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेशबारे आफूलाई धेरै कुरा थाहा नभएको प्रारम्भिक प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले आइतबार ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदले गरेको 4वटा निर्णयमा संलग्नहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश गरेपछि नेपालले यस्तो प्रतिक्रिया दिएका हुन्। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको आइतबार गरेको फैसलाका अनुसार तत्कालीन प्रधानमन्त्री रहेका नेपालसे डाक्टर बाबुराम भट्टराईलाई समेत अनुसन्धानको बाटो खुल्ला गर्न गरेको छ। अदालतको फैसलापछि लिएको जानकारी अनुसार माधव कुमार नेपालले भने यस्तो लफडावाला छ भन्ने थाहा भएको भए त्यो प्रक्रिया नै
नै अगाडि बढाउने थिइन। उनले भने मैले त प्रचण्डजीकै पालामा बनेको गृह योजनालाई अगाडि बढाएको न हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अदालतको आदेशका बारेमा आफूले पनि के भएको हो भनेर धेरै कुरा बुझि नसकेको बताएका छन्। आदेश के कसो हो मैले पनि बुझिसकेको छैन, नेपालको भनाइरहेको छ। उनले आफू भोलि बाहिर जाने तयारीमा रहेको पनि बताएका छन्। उनले भने म भोलि बाहिर जाँदैछु। मैले आज पार्टीको मिटिङमा यसबारे जानकारी पनि गराइसकेको छु। अब अदालतको आदेश आएकाले प्रधानमन्त्रीसँग सल्लाह गरेर मात्रै जान्छु, माधव कुमार नेपालको भनाइरहेको छ। अध्यक्ष नेपाल पार्टी निकट प्रवासी नेपाली एकता मञ्चको कार्यक्रममा भाग लिन सोमबार बिहानै लन्डन जाने कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच यता नेतृत्वमाथि मुद्दा चलाउन खोजेपछि चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पात्री नेतृत्व विरुद्ध मुद्दा लगाउन खोजिएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गरिएको बताएका छन्। 17 साउनदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा सदस्यहरूले उठाएका प्रश्न र जिज्ञासाको जवाब दिँदै आइतबार प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व विरुद्ध मुद्दा लगाउन खोजेकै कारण चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गर्नु पुगेको बताएका हुन्। आफ्नो पार्टी र नेतृत्व विरुद्ध घोराबन्दी गरिरहेको भन्दै उनले यस्ता षड्यन्त्रलाई प्ररस्त गर्ने र अन्य राजनीतिक दलले पनि सहयोग गरेको जानकारी दिएका छन्, जस अनुसार जबरा विरुद्ध महाभियोग दर्ता गरेको र यसमा अन्य राजनीतिक दलले पनि सहयोग गरेको उनको भनाइरहेको छ। माओवादी केन्द्र र नेताहरूमाथि मुद्दा लगाउन खोज्नुको पछाडि विचारवर्ग पक्षघात रहेको भन्दै उनले जारी केन्द्रीय समिति बैठकबाट भने पार्टी मुख्य नेतृत्वको वरिपरि एकबद्ध हुने स्थिति बनेको बताएका छन्। 1 फागुन 2078 मा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सहित तत्कालीन 5 दलीय गठबन्धनका 98 जना सांसदहरूको समर्थन सहित तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गरिएको थियो। महाभियोग लगाउँदा जबरा विरुद्ध 21 बुँदे आरोप लगाइएको थियो। जबरा गत 27 मङ्सिर 2079 मा अवकाश पाएका जबराले आफू विरुद्धको महाभियोगको अवस्था स्पष्ट नहुँदा निवृत्त भरण लगाएका सुविधाबाट वञ्चित भएका छन्। दर्शकबिन यसैबीच यता सभामुख देवराज घिमिरेले सदनको अवरोध हटाउने विषयमा शीर्ष दलका नेताहरूसँग छलफल गर्ने भएका छन्। सोमबार सांसद बैठक बस्नु अगाडि शीर्ष दलका नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको उनको निजी सचिवालयले जानकारी दिएको छ। सभामुख देवराज घिमिरेले आज सदनको अवरोध हटाउने विषयमा सचेतकहरूसँग छलफल गर्नु भएको थियो। तर छलफलमा सत्ता पक्ष र प्रतिपक्ष दुवैले सुन तस्करी प्रकरणका विषयमा आआफ्नो अडान कायम राखेपछि उनीहरूले सोमबार अपराह्न 12 बजे शीर्ष दलका नेताहरूसँग सदन अवरोधको निकास खोज्ने बैठक तय गर्ने बताइएको छ। आजको बैठकमा सत्तापक्ष सचेतकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णय अनुसार नै भ्रष्टाचारहरूको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समितिको आवश्यकता नभएको बताएका हुन्। उनीहरूले सरकारी निकाय नै प्राप्त भएको अडान लिएका थिए। यता प्रतिपक्षी सांसदले भने अहिलेको सरकारी संयन्त्रले छानबिनको काम गर्न नसक्ने र ठूला दलका नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउन नसक्ने बताउँदै उहाँहरूले उच्च स्तरीय छानबिन समिति गठन गरौँ भन्ने पक्षमा अडान लिनु भएको बताइएको छ। सभामुखको कार्यकक्षमा भएको छलफलमा नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका सांसद लीलानाथ सुरेश, राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवार, जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादव र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञाननन्द शाही सहभागी रहेका थिए। नेकपा माओवादी केन्द्रका प्रतिनिधि सहभागी थिएनन्। नेकपा एमाले सचेतक महेश कुमार बर्तौलाले सदनको अवरोध हटाउन सभामुखले शीर्ष नेताहरूको तहमा पहल गर्नुपर्ने बताइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले सदनको अवरोधका कारण जनताको कुरा राख्न नपाएको बताएका छन्। सदनको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेसँग भएको छलफलपछि उनले जनताको कुरा राख्न सदन चलाउनु पर्ने बताएका हुन्। सरकारले काम गरिरहेको छ, टुङ्गोमा पुर्याउनु पर्यो। नेकपा एमाले उच्च स्तरीय समिति नभई नहुने भनिरहेको छ, सत्तारूढ दल नबनाउने भनिरहेका छन्। यसरी सदनलाई अवरोध गर्न हुँदैन, जनताको कुरा राख्न पाएनौँ, सदन सडक अगाडि जानुपर्दछ। उनले भने सुरुमा गृहमन्त्रीलाई स्पष्ट पार्न दिनु पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको बताएका छन्।
दर्शकबिन यसैबीच यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चामल निर्यातमा लगाएको प्रतिबन्ध नेपालका लागि नभएर अन्य देशका लागि मात्र भएको स्पष्ट पारेका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग फोन संवाद गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो कुरा स्पष्ट पारेका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार फोन संवादमा प्रधानमन्त्री प्रचण्डले चामल निर्यात बारे राखेको जिज्ञासामा उनले नेपालका लागि निर्यात रोक नलगाएको स्पष्ट पारेका छन्। पहिला पनि चामल अन्य देशका लागि निर्यातमा रोक लगाए पनि नेपालका लागि थिएन, यसपटक पनि यस्तै रहेको प्रधानमन्त्री नरेन्द्र मोदीले स्पष्ट पारेको स्रोतले भनाइरहेको छ। नेपालले भारतबाट चामल आयात गर्न सक्छ, कुनै रोकटोक नभएको कुरा पनि स्पष्ट गरेको स्रोतले दावी गरेको छ। दुई प्रधानमन्त्री बीच टेलिफोन संवाद हुनुभन्दा पहिले कृषि पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले नेपालका लागि भारतीय राजदूत नबी श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए। सो छलफलमा भारतले चामल निर्यातमा रोक लगाउँदा नेपालमा मूल्य वृद्धि भइरहेकाले भारतबाट आयात सहजीकरण गरिदिन आग्रह गरेका थिए। सो आग्रहपछि राजदूत श्रीवास्तवले नेपालको हकमा निर्यात रोक लगाइएको होइन, नेपालले चाहे जति आयात गर्न सक्ने प्रतिक्रिया समेत दिएका थिए। चामल आयातको विषयमा प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव वैकुण्ठ अर्याल लगायत सरकारवालासँग छलफल गरेका थिए। सो छलफलपछि नेपालमा चामलको हाहाकार हुन नदिन तयारी थाल्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएपछि मुख्यमन्त्री सचिवले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई धान चामल मौजुदाका लागि पहल गर्न निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेबाट 2 वर्ष अगाडि भएको विद्रोहलाई सही र समसामयिक निर्णय भएको बताएका छन्। जलनाथ खनाललाई माधव कुमार नेपालले जवाब दिँदै यस्तो बताएका हुन्। उनले भने नेकपा एमालेबाट विद्रोहको औचित्य पुष्टि भएको छ, हामीभन्दा अरू कोही उत्कृष्ट नभएको समेत उनले बताएका हुन्। काठमाडौँमा जारी स्थायी समिति बैठकमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। माधव कुमार नेपालले भने पार्टीका सम्मानित नेता जलनाथ खनालले नेकपा एमालेबाट भएको विद्रोहको औचित्य पुष्टि गर्न पार्टीले नसकेको तथा नेता कार्यकर्ताहरूमा चरम निराशा छाएको बताएका थिए। उनले 16 पृष्ठ लामो दस्तावेज पेश नै गरेर पार्टी काम नलाग्ने अवस्थामा पुगेको जिकिर गराएका थिए। पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाका अनुसार अध्यक्ष नेपालले सबै विचार प्रस्तावको जिज्ञासाको उत्तर दिएको समेत बताएका हुन्। उनले बैठकमा उठाइएका महत्त्वपूर्ण विषयहरूका केन्द्रीय कमिटी बैठकमा पनि पेश गर्ने गरी प्रतिवेदनमा समावेश गरिने जवाब पनि नेताहरूलाई दिएका हुन्। अध्यक्ष नेपालले अब पार्टीको तत्कालको मुख्य कार्यभार राष्ट्रिय महाधिवेशनमा जाने भएकाले त्यतै ध्यान केन्द्रित गर्न पनि नेताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सञ्चालन गरेको मोबाइल क्लिनिकका लागि कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल पुरानो मेडिकल कलेजले उपलब्ध गराएको एम्बुलेन्स फिर्ता गराए पनि क्लिनिक भने यथावत रहेको छ। पार्टीका सभापति रवि लामिछानेका स्वकीय सचिव प्रकाश सिगदेलका अनुसार अर्को एम्बुलेन्समा औषधि र चिकित्सक सहित टोलीले सेवा प्रदान गर्न थालेको बताइएको छ। रासपा सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट विजय भएको 100 दिन पुगेको अवसरमा पुरानो मेडिकल कलेजको एम्बुलेन्सलाई नीलो रङको बनाएर यही साउन 17 गतेदेखि मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। सो लगत्तै भारत सरकारले कलेजलाई निःशुल्क उपलब्ध गराएको एम्बुलेन्स दललाई दिएको भनी आलोचना भएपछि गत शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले एम्बुलेन्स फिर्ता गरेको थियो। जिल्लाको जोगेडी क्षेत्रमा मोबाइल क्लिनिक मार्फत सेवा प्रदान गरिरहेको सिगदेलले बताएका थिए। उनले 65 वर्षभन्दा माथिको उमेरका बिरामीहरूका लागि छुट्टै 2 मोबाइल क्लिनिक सञ्चालन गरिने समेत जानकारी दिएका छन्। मापदण्ड विपरीत एम्बुलेन्समा रङ परिवर्तन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को विरोध समेत भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मोबाइल क्लिनिक सञ्चालनका लागि रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको एम्बुलेन्स पुरानो मेडिकल कलेज अफ मेडिकल साइन्स भरतपुरलाई फिर्ता गरेको। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको भन्दै सर्वत्र विरोध भएपछि रासपाले एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई नै फिर्ता गरेको हो। रासपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट आफू विजय भएको 100 दिन पुगेको अवसरमा 65 वर्षका
वृद्धहरूलाई टोल टोलमा गएर निःशुल्क स्वास्थ्य सेवा दिने घोषणा गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका हुन्। यसैबीच त्यसका लागि उनलाई पुरानो मेडिकल कलेजमा रहेको ना 2 ख 5691 नम्बरको पुरानो एम्बुलेन्समा नीलो रङ लगाएर एम्बुलेन्स लेखिएको पनि मेटाएका थिए। उनले रङ परिवर्तन गर्दै एम्बुलेन्स लेखिएको ठाउँमा मोबाइल क्लिनिक लेखेर एम्बुलेन्स प्रयोगमा ल्याएका थिए। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत प्रयोगमा ल्याएको भन्दै रासपाको आलोचना भएपछि एम्बुलेन्स नै फिर्ता गर्नु परेको हो। यसैबीच उक्त एम्बुलेन्स 2069 सालमा भारत सरकारले पुरानो मेडिकल कलेजलाई सहयोग गरेको एम्बुलेन्स रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता निक्षेपकर्ताको 5 अर्ब हिनामिना गरेका गौतम श्री सहकारीका अध्यक्ष रामबहादुर गौतमलाई राजनीतिक संरक्षण प्राप्त हुँदा जनताको निक्षेप फिर्ता नहुने जोखिम बढेको छ। सहकारी विभागले 19 साउन 2069 मा गौतम श्री सहकारीलाई समस्याग्रस्त घोषणा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सिफारिस गरेको थियो। यसैबीच बचतकर्ताको पैसा फिर्ता नगरी 12 साउन 2079 मा अध्यक्ष गौतम सहित सहकारी सञ्चालक र व्यवस्थापक सहकारी बन्द गरी फरार भएका थिए। त्यसपछि सहकारीका 1175 बचतकर्ताले दिएको जुरीका आधारमा विभागले गौतम श्रीलाई समस्याग्रस्त घोषणा गर्न मन्त्रालयमा सिफारिस गरेको थियो। त्यस बेलामा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ रहेकी थिइन्। उनले गौतम श्रीलाई समस्याग्रस्त घोषणा गर्नुपरेमा कुनै पनि निर्णय गरेकी थिएनन् भने त्यसपछि मन्त्रीका रूपमा राजेन्द्र राई आएका हुन्। उनले त विभागले समस्याग्रस्त घोषणा गर्नुपर्ने भनेर सिफारिस गरेको सहकारीलाई उल्टै आंशिक सञ्चालनको अनुमति पो दिएका थिए। तत्कालीन मन्त्री राईले 17 माघ 2079 मा आंशिक रूपमा सञ्चालन र व्यवस्थापन गर्ने निर्णय गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच सबै 5 अर्ब निष्पेक्ष दुरुपयोग गर्ने गौतम श्री सहकारीका सञ्चालकलाई राजनीतिक संरक्षण भएपछि जनताहरू यति बेला मर्ने पक्की भएको छ। दर्शकबिन यसैबीच यता बैंकहरूको लाभांश क्षमता कमजोर भएसँगै 38 अङ्कले सेयर बजार घटेको छ। दर्शकबिन साताको पहिलो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आजको कारोबारपछि नेप्से परिसूचक 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा कायम भएको बताइएको छ। आज आइतबारसम्म सबै वाणिज्य बैंकहरूको गत आर्थिक वर्ष 2079-80 को वित्तीय वितरण प्रकाशित भइसकेको छ। यस अनुसार कतिपय बैंकहरूको सञ्चित आम्दानी समेत ऋणात्मक देखिएको छ। बैंकहरूको नाफा 25% ले बढेको देखिए तापनि लाभांश क्षमतामा ह्रास देखिएकोले बजार घटेको बताइएको छ। केही दिन वर्षदेखि कमजोर बनिरहेको बैंकहरूको लाभांश क्षमतामा यस वर्ष पनि सुधार हुन नसकेको हो। बैंकहरूले 32 अर्ब 11 करोड रुपियाँ नाफा बढ्न सक्ने देखिएको छ। बैंकहरूले औसतमा 12.44% लाभांश बढ्न सक्ने देखिन्छ। यसमा पनि दुई बैंकहरूको प्रावधान बढेपछि भने प्रतिफल बढ्न नसक्ने अवस्थामा रहेका छन्। हिमालयन बैंक र कुमारी बैंकको प्रतिफल दिन नसक्ने अवस्थामा रहेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच विभिन्न 265 कम्पनीका 80,07,361 किता सेयर 61,917 पटक खरिद बिक्री हुँदा 2 अर्ब 68 करोड 71 लाख 48,234 मूल्य कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चर्चित हास्य कलाकार द्वय मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे र राजु पौडेल राजु मास्टर बीचको सम्बन्धमा चिसोपना आएको विषय केही दिन यता चर्चामा रहेको छ। यसैबीचमा हल्का रमाइलोमा अब राजु मास्टर नदेखिने भएका छन्। जुठेमा भने सहकार्य कायमै रहने बताइएको छ। मेरीबासैदेखि व्यावसायिक सहकार्य गर्दै आएका हितौसी बल्छी ध्रुवे र राजु मास्टरको जोडी फुट्न लागेको कुरालाई दर्शकले मात्र नभई कलाकारहरूले समेत चासोको साथ हेरिरहेका छन्। पछिल्लो समय हल्का रमाइलो सिरियलमा बल्छी ध्रुवे एक्लै देखिएका छन्। त्यस्तै राजु मास्टरले बल्छी ध्रुवे बिना नै नयाँ सिरियल लफडा ल्याउने तयारी गर्दै पूर्व सार्वजनिक गरिरहेका छन्। यता दुईको संयुक्त लेखन निर्देशन एवं अभियान रहँदै आएको सिरियल जुटे पछिल्लो समय प्रसारणमा आउन सकेको छैन। यी कुराले पनि उनीहरूको सम्बन्धमा खटपट आएको अनुमान भएको छ। यस्तो माहौलमा उनीहरूको व्यावसायिक सहकार्यलाई लिएर नयाँ खबर प्राप्त भएको छ। आउँदो दिनमा हल्का रमाइलोमा राजु मास्टरको अभियान नहुने भएको छ। बल्छी ध्रुवेले उक्त सिरियल ल्याउने भएका छन्। राजु मास्टरको नयाँ सिरियलमा पनि बल्छी ध्रुवेको अभियान हुने छैन। यता जुटे सिरियलमा भने दर्शकहरूले उनीहरू दुवैजनाले हेर्न पाउने भएका छन्। यस अघि दुवै सिरियलमा दुईजनाको संयुक्त लेखन निर्देशन एवं अभियान समेत रहँदै आएको थियो।
दर्शकबिन यसैबीच यता डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 9 पुगेको छ। 6400 सङ्क्रमित देखिएका छन् भने सुनसरीको धरानलाई इपिसेन्टर बनाएर तीव्र गतिमा फैलिएको डेङ्गु सङ्क्रमण कोशी प्रदेशभर फैलिएको पाइएको छ। हालसम्म कोशी प्रदेशमा डेङ्गु सङ्क्रमणबाट 9 जनाको मृत्यु भइसकेको छ। कोशी प्रदेश जनस्वास्थ्य कार्यालय धनकुटाले दिएको जानकारी अनुसार डेङ्गु सङ्क्रमणबाट मृत्यु हुने सबै सुनसरी र धरानका रहेका छन्। दर्शक महानुभावहरू, यस्तै हालसम्म कोशी प्रदेशका 12 जिल्लामा डेङ्गुको सङ्क्रमित देखिएका छन्। निर्देशालयकी जनस्वास्थ्य अधिकृत विमोचन गौतम चौलागाईले दिएको जानकारी अनुसार हालसम्म कोशी प्रदेशभर 6464 जनामा डेङ्गु सङ्क्रमण देखिएको बताइएको छ। सबैभन्दा धेरै प्रभावित बनेको सुनसरी जिल्लामा मात्रै डेङ्गु सङ्क्रमितको सङ्ख्या 4558 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पानी व्यवसायहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। स्वास्थ्य रहन पिइने पानी रोगको कारण नबनोस् भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले व्यावसायिक रूपमा पिउने पानीको व्यवसाय गर्न व्यवसायीहरूले जारमा भरेर वितरण गर्ने पानीको गुणस्तरमा ध्यान नदिएको प्रति गम्भीर ध्यान आकर्षण भएको चेतावनी दिएका छन्। यसैबीच सामाजिक सञ्जालमा आइतबार साँझ एउटा स्ट्याटस लेख्दै बालेन्द्र शाहले बर्खायाममा पानीजन्य रोग लागेर बिरामी हुने व्यक्तिको सङ्ख्या उल्लेखनीय हुने गरेको बताउँदै उनले यस्तो बताएका हुन्। विवरण प्रणालीबाट आएको पानीमा भन्दा जारको पानीमा विश्वास गरेर सहरवासीहरूले जारको पानी किनेर पिउने तथा दैनिक व्यवहारमा प्रयोग गर्ने गरेका छन्। शुद्धताका लागि पैसा तिरेर किनेको पानीको जारमा लेबल नहुनु, उत्पादन मिति उल्लेख नहुनु, जार फोहोर र कुल्चिएको हुनु यसभित्रको पानीको गुणस्तरमा आशंका गर्नुपर्ने भएको बालेन्द्रले बताएका छन्। यो पानी घर घरमा, होटल तथा रेस्टुरेन्टमा सिधै प्रयोग गर्ने गरिएको छ। पिउन तथा काँचै खाइने तरकारी तथा फलफुल पखाल्न प्रयोग हुने गरेको छ। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाको कृषि तथा खाद्यान्न विभाग, खाद्य प्राविधिक तथा गुण नियन्त्रण विभाग सहित सरकारवाला निकायले आजको गरेको अनुगमनका क्रममा जारमा राख्ने गरिएको पानीको व्यवसायमा गम्भीर लापरवाही र त्रुटि पाइएको छ। उनले चेतावनी दिए, यसको गुणस्तर परीक्षणपछि यसको स्तरका विषयमा भन्न प्रयोग सिद्ध आधार हुने भएकाले परीक्षणका लागि प्रयोगशालामा पठाएका छौँ। यसबाट प्राप्त नतिजाका आधारमा जारको पानी व्यवसायप्रतिको दृष्टिकोण निर्माण हुनेछ, उनले बताएका हुन्। यस बेलामा उपभोक्तालाई पानीको शुद्धता यकिन गरेर मात्र जारको पानी खरिद गर्न, जार किन्दा उत्पादक जारको सिल जस्ता गुणस्तर मापन गरिदिन पक्ष हेरेर खरिद गर्न हुन अनुरोध गर्दछु, बालेन्द्र शाहको भनाइरहेको छ। स्वास्थ्य रहन पिइने पानी रोगको कारण नबनोस्, उनले बताएका। दर्शकबिन यसैबीच यता निर्माण व्यवसायी महासङ्घले पहिलो चरणको आन्दोलन सकिएसँगै दोस्रो र तेस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी महासङ्घले सरकारले आफ्ना माग पूरा सम्बोधन नगरेको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। राष्ट्रिय भेला मार्फत पहिलो चरणको सङ्घर्ष कार्यक्रम सम्पन्न हुँदा समेत आफ्ना माग सम्बोधन नभएकाले दोस्रो र तेस्रो चरणको आन्दोलनको घोषणा गर्ने निर्णय गरेको महासङ्घका सचिव रोशन दाहालले जानकारी दिएका छन्। उनले भने, यसरी हाम्रा जायज मागहरू हालसम्म सम्बोधन नभएको हुँदा महासङ्घकै निर्णय अनुसार दोस्रो र तेस्रो चरणका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएका छौँ। महासङ्घले दोस्रो र तेस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत आज सोमबारदेखि 26 गतेसम्म सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधे सहित हरेक दिन बिहान 9 बजेबाट महासङ्घदेखि संसद भवनसम्म सिट्ठी जुलुस प्रदर्शन गर्ने बताएका छन्। त्यस्तै संसद भवन अगाडि कोडसभा गर्ने र संसद भवन अगाडिदेखि माइतीघर मण्डलमा बबर महल हुँदै हनुमान स्थानमा सिट्ठी जुलुससहित धरना दिने लगायतका कार्यक्रमहरू गर्ने महासङ्घले जानकारी दिएको छ। निर्माण व्यवसायी महासङ्घले थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता अस्थायी ल्यान्डफिल साइटमा फोहोर फाल्न नदिने स्थानीयहरूको अडान कायमै रहेसँगै पोखराको फोहोर उठाउने काम नरोक्न उच्च अदालतले आदेश दिएको छ। अस्थायी ल्यान्डफिल साइट रहेको क्षेत्रका स्थानीयहरूको अवरोधले पोखरा महानगरपालिकाको फोहोर 12 दिनदेखि उठ्न नसकेको अवस्था रहेको छ। महानगरपालिकाले सहमति कार्य नगरेको भन्दै पोखरा 32 मा लामे आहालका स्थानीयहरूले साउन 10 गतेदेखि स्थायी ल्यान्डफिल साइटमा फोहोर फाल्न नदिएको अवस्था रहेको छ। ल्यान्डफिल साइट फोहोर फाल्न नदिन महानगरपालिकाको नाममा अन्तरिम आदेश माग गर्दै स्थानीयहरूले उच्च अदालत पोखरामा रिट निवेदन दिएकोमा अदालतले त्यस्तो आदेश जारी गर्नु नपर्ने जारी गरेको छ। अदालतले दुवै पक्षसँगको छलफलपछि आइतबार निवेदनको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने आदेश दिएको हो।